खोई बुझ्न सकिएन लकीरका फकीर। अरे कुन देश बेच्यो वाले देश बेच्यो? अरे कस्तो राष्ट्रवादी काम गरे हो र त्यसलाई चाहिँ संसदबाट पारित गर्ने। त्यसैले राष्ट्रघाटीको पहिचान हुनुपर्छ सभामुख महोदय। पार्टी पनि फोरेर पारित गराइयो। भूमिगत रूपमा परिचालित खोजकर्ताहरूको प्रयासमा तयार गरिएको निष्पक्ष र तटस्थ अनुसन्धान प्रतिवेदन ऐतिहासिक रिपोर्टका मुख्य शीर्षकहरू। चीनको आपत्ति र नेपाली राजनीति प्रतिको आक्रोश, नेपाललाई बन्द गरिदिने अनुदान र सहयोगको सूची नै सार्वजनिक, देउबा पत्नी आर्जु राणा र एमाले अध्यक्ष ओलीको धन्दा, चरित्रहीनहरूको ताण्डव, यिनीहरूलाई झुन्ड्याउन संसदबाट राजेन्द्र महतोको माग, दशरथ चन्द, धर्मभक्त गंगालाल श्रेष्ठ र शुक्रराज शास्त्री जस्ता देशभक्तहरूले गोली खानुपर्ने देश, झुन्डिएर मर्नुपर्ने देश, तर खुलेआम भ्रष्टाचार र देशद्रोही कार्य गर्नेहरू सामान्य सजायको समेत भागीदार हुनु नपर्ने शक्तिले सरापेको भनेको सायद यही होला विज्ञहरूको धारणा। राष्ट्रलाई अपार घाटा गराएर इन्डियामाथिको नेपालको परनिर्भरता बढाउने गरी इन्डियन निर्देशनको पालना गर्दै चीनको सहयोग नलिने मात्र होइन, चिनिया सहयोगमा खोलिएका उद्योग धन्दाहरू बन्द गराउन सहमति गरिएको डरलाग्दो विषय खुलासा। चरित्रहीन ओली र आर्जुले देखाएको अश्लील हरकत, श्रीमानको समेत सहमति पाएपछि आखिर के चाहियो? यस्तालाई टुडी खेलमा झुन्ड्याउनु पर्ने भन्दै संसदमा प्रस्तुत गरिएको प्रस्तावमा के निर्णय भयो? टुडी खेलमा झुन्ड्याउनु पर्ने माग कहिले कार्यान्वयन हुन्छ? प्रश्नहरू तेर्सिरहेका छन्। झोले जनता र देशद्रोही भ्रष्ट नेताहरूको बोलबाला रहेसम्म यो देश कहिल्यै पनि प्रगतिको दिशामा अगाडि बढ्ने छैन भन्ने बुद्धिजीवीहरूको भनाइ लगातार प्रमाणित भइरहेको छ। नेपाली भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा इन्डियन फौजले फेरि कब्जा विस्तार गरेको प्रमाण इन्डियन प्रधानमन्त्री र रक्षा मन्त्रीको तहबाटै सार्वजनिक हुँदा समेत सरकार र प्रतिपक्ष पार्टी मौन छ। अब विस्तारमा। इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूभाग लिपुलेख क्षेत्र कब्जा गरी त्यस क्षेत्रमा सडक निर्माण र सैन्य अखडा विस्तार कार्यलाई व्यापक रूपमा अगाडि बढाइएको र यस कार्यलाई अझै निरन्तरता दिने भनेर यही पुष 15 गते उत्तराखण्डमा आयोजित विशेष कार्यक्रमबाट खुलेआम घोषणा गरेका थिए। इन्डियन रक्षा मन्त्री राजनाथ सिंहले देहरादूनबाट भाषण गर्दै नेपाली भूभागहरू कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायतका क्षेत्रमा अतिक्रमण गरेर आफ्ना सैन्य संरचना निर्माण कार्यलाई तीव्रता दिइएको भन्दै प्रगति विवरण सार्वजनिक गरे। इन्डियाले गर्ने यस्ता अपराधका विरुद्ध मौन बसिदिने शर्तमा नेपालका राजनीतिक शक्तिहरूलाई चुनाव लक्षित लगानी गरिएको संकेत समेत व्यक्त गरे। इन्डियन अत्याचार विरुद्ध सुरुङ युद्धको घोषणा गरेर जनयुद्धमा गएको माओवादी समेत इन्डियाका अगाडि लम्पसार पर्ने गरेको विगतको परिदृश्य देखिन्छ। इन्डियाले खुलेआम नेपाली भूभाग अतिक्रमण गरी सैन्य पूर्वाधार विस्तार गरिरहँदा हरेक पटकका सरकारहरू मौन बस्दै आइरहेका छन्। यस मामिलामा सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस मात्र होइन, प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पनि इन्डियालाई चिढ्याउने पक्षमा देखिँदैन। आगामी चुनावका लागि इन्डियन राजदूतावासले वितरण गर्ने पैसाको लालचमा यस्तो हरकत गरिनु दुर्भाग्यपूर्ण मान्ने गरिन्छ। जनताले सहयोग गरे फेरि पनि राजा हुन तयार रहेको बताउने ज्ञानेन्द्र शाहले गणतन्त्र पछिका 14 वर्षको अवधिमा इन्डियन अपराधका विरुद्ध कहिल्यै मुख खोलेनन्। सीमा अतिक्रमणको विषय होस् या इन्डियन सेनाको ज्यादतीका कारण नेपालीको ज्यान जाँदा नै किन नहोस्, या इन्डियाले गरेका कुनै पनि प्रकारका अपराधका विरुद्ध दरबारले कहिल्यै पनि राष्ट्रको पक्षमा बोल्न सकेन। तर तथ्य बिनै ज्ञानेन्द्र शाहले आफूलाई देशभक्त भनी दाबी भने गर्दै आइरहेको पाइन्छ। अरबौं मूल्य पर्ने नारायणहिटी दरबार हाताभित्रको जग्गा समेत व्यापारीलाई कौडीको भावमा दिएको विषयको भित्री रहस्य खुलासा भएको छ। हाम्रो ब्युरोले भूमिगत रूपमा संकलन गरेका सूचनाहरूले देशको हकीकत डरलाग्दो गरी बिग्रिएको पाइएको हो। आम सर्वसाधारणहरूलाई लाग्न सक्छ राष्ट्र र जनताको नाममा शपथ खाएका नेताहरूले यस तहमा लुच्चा हरकत देखाउलान् र, तर यस समय सत्य साबित भएको छ।
देउबा पत्नीदेखि प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीको अश्लील हरकतको दृश्यले हरेक नेपालीमा असह्य आक्रोशको भावना पैदा हुनु स्वाभाविक हो। के गरे यिनीहरूले? कसरी भएछ लेनदेन? घुसको कारोबार कसरी लुकाउने प्रयास गरियो? क्रिश्चियन धर्म प्रचारका लागि केपी शर्मा ओलीले लिएको $1,00,000 कसले बजायो? अनि यो विषय अहिले कसरी बाहिर आयो? यस सम्बन्धी विशेष रिपोर्ट समेटेका छौं। भिडियोको अन्त्यसम्म हेर्नुहोला। प्रतिनिधि सभाका सभामुखलाई हटाएर या सत्ता गठबन्धन टुटाएर एमालेलाई सरकारको नेतृत्व दिएर भए पनि एमसीसी अनुमोदन गर्ने गरी केपी ओली र शेरबहादुर देउबाको वार्ता प्रक्रिया अगाडि बढेको सूचना बाहिरिँदै गर्दा एमसीसी को नै वैधानिकतामाथि प्रश्न उठेको छ। नेपालको संविधान 2072 र सन्धि ऐन 2047 को व्यवस्था अनुसार नेपालको संसदबाट अनुमोदन नभएसम्म एमसीसी अवैध र गैर कानूनी ठहर्छ। तर यही अवैध ठहरिएको एमसीसी को नाममा नेपाल सरकारले 17 अरब खर्च गरिसकेको पाइनु खुल्लमखुल्ला भ्रष्टाचारको निकृष्ट नमुना हो। कुन वैधानिकताका आधारमा एमसीसी ले नेपालमा कार्यालय खोलेर राज्यका निकायहरूबाट सुविधा लिन सफल भयो? कुन हैसियतमा कार्य सञ्चालन गरिरहेको छ? कर्मचारी भर्ती कुन कानूनले गरिरहेको छ? अदालतले जवाफ माग्ने नै छ। केपी ओली सरकारले नारायणहिटी दरबार परिसरमा एउटा रेस्टुरा बनाई आफू निकट व्यापारीलाई सुटुक्क कौडीको भावमा दिने कार्यको सुरुवात गर्यो। त्यसपछि खाली रहेको बाँकी जग्गामा अरु भवन समेत बनाई व्यापार गर्न बतास अर्गनाइजेसनलाई गोप्य सहमति दिने चोर बाटो अवलम्बन गरियो। भर्खरै मात्र ओम्नी घोटाला, बालुवाटार जग्गा तस्करी, व्हाइट बडी जहाज घोटाला, गोकर्ण रिसोर्ट घोटाला जस्ता भ्रष्टाचारमा सफलता हात पारेपछि हौसिएका तस्करहरू नारायणहिटी दरबार प्रवेश गरेको खबरलाई सुरुमा पत्याइएको थिएन। राष्ट्रलाई खरबौं घाटा हुने गरी गरिएको यस अपराधमा नेकपा एमाले र नेपाली कांग्रेसको प्रत्यक्ष संलग्नता देखियो। यस तथ्यलाई यस घोटाला प्रकरणका साझेदार व्यापारिक समूह बतास अर्गनाइजेसनका अध्यक्ष आनन्दराज बतासले स्वीकारेपछि घटना व्यापक रूपमा बहसमा आयो। अरबौंको सम्पत्ति केही लाखमा पाएपछि घुस पनि मोटै पाइने देखेको सत्ताधारी एमाले पनि त्यसबेला सहमत भएको थियो भने बतास अर्गनाइजेसनकी सल्लाहकार रहेकी शेरबहादुर देउबा पत्नी आर्जु राणाले कांग्रेसलाई सहमतिमा ल्याएकी थिइन्। देउबा पत्नी राणा कांग्रेसकी केन्द्रीय सदस्य समेत हुन्। यस यथार्थ बाहिरेपछि बतास अर्गनाइजेसनको वेबसाइटबाट एकाएक आर्जु राणाको नाम हटाइयो। बतास कम्पनीका मालिक आनन्दराज बतासले यस यथार्थलाई स्वीकार्न बाध्य हुनु पर्यो। शेरबहादुर देउबाको घुसको रकम आफ्नी श्रीमती र आफ्नै श्रीमतीले चलाउँदै आएको एनजीओ मार्फत जाने गरेको थियो भने ओलीका लागि तेस्रो व्यक्तिको खाता मार्फत कारोबार हुने गरेको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरणको आँखा बन्द गराएर कैयौं वर्षदेखि यस्तो धन्दा खुलेआम हुँदै आएको खोजकर्ताहरू बताउँछन्। व्यापारी आनन्दराज बतास एमाले अध्यक्ष केपी शर्मा ओलीका ज्वाइँ पर्छन् भने शेरबहादुर देउबाका नजिकका साझेदार हुन् अनि कांग्रेस कार्यकर्ता पनि। सांसद हुन शेरबहादुर देउबाले कैयौं पटक प्रस्ताव गर्दा पनि आफूले पद नलिएको बतास कम्पनीका मालिक आनन्दराज बतासले स्वीकारे। एमालेको सहमतिपछि कसले रोक्न सक्छ भन्ने शेरबहादुर देउबाले सोचेका थिए अरे। अनि कांग्रेसको सहमति भएपछि कसले रोक्ने तागत राख्दो हो भन्ने ओलीलाई पनि लागेको थियो अरे। तर एमाले फुटेर दुई चिरा भयो भने कांग्रेस भित्रको देउबा विरोधी शक्तिले पनि खेल खेलेको हुन सक्ने आनन्दराज बतासको अनुमान छ। अनि एमाले कांग्रेसको यस भ्रष्टाचार प्रकरणलाई बाहिर ल्याएर जनसमर्थन आकर्षित गर्न माओवादी र एकीकृत समाजवादीले भूमिका खेलेको हुन सक्ने विश्लेषकहरू बताउँछन्।
एमसीसी अनुमोदन गर्ने सहमतिका साथ एमाले र कांग्रेसको गठबन्धन बन्ने सम्भावना बढ्दै गएपछि माओवादी कार्यकर्ताको सक्रियतामा यो भ्रष्टाचार काण्डको यथार्थ बाहिर ल्याइएको हुन सक्ने आनन्दराज बतासको बुझाइ छ। यद्यपि उनले पार्टीको नाम भने किटान गरेनन्। केपी शर्मा ओली र देउबा पत्नी आर्जु राणाको यस अश्लील भ्रष्टाचार प्रकरणलाई देउबाले आँखा चिम्लिएर साथ दिनु अब नेपाली कांग्रेसको राजनैतिक अपराध यथार्थ छरपष्ट भइसकेको नागरिक समाजको बुझाइ छ। राष्ट्रघातीहरू यतिमा मात्र कहाँ सीमित छन् र? नेपालका लागि चाहिने सबै वस्तु तथा सेवाहरूका लागि इन्डिया प्रति परनिर्भरता बढिरहेका बेला चिनिया सहयोगमा खुलेका उद्योगहरूले ठूलो राहत दिएको थियो। तर चिनिया अनुदान र सहयोगमा पञ्चायत कालमा स्थापना भएका सबै उद्योग धन्दाहरू बहुदल आएसँगै बेचेर खाए हाम्रा नेताहरूले अनि दरबारिया कलङ्कहरूले। बाँसबारी छाला जुत्ता कारखाना, गोरखकाली टायर उद्योग, ट्रली बस, चोभारको हिमाल सिमेन्ट कारखाना, हेटौडा कपडा उद्योग, बुटबल धागो कारखाना, भिरकुटी कागज कारखाना, हरिसिद्धि इटा टायल कारखाना लगायतका दर्जनौं उद्योगहरू बन्द गरी मेसिनहरू रातारात इन्डिया पठाइयो भने विगतमा नेपालबाट विदेश निर्यात हुने सामानहरू अहिले इन्डियाबाट आयात गर्न राष्ट्रलाई बाध्य बनाइएको छ। यसरी चिनिया अनुदानमा स्थापना भएका देशभरका तमाम उद्योग कल कारखानाहरू यिनै पार्टीका नाइकेहरूले बेचेर खाए। देशलाई भड्खालोमा हालेर पनि इन्डियालाई खुसी बनाउन लम्पसार पर्ने नेपाली राजनीतिको हरकतबाट सचेत हुँदै चीनले सहयोग गर्न हिचकिचाउने गरेको चीन मामिलाका जानकारहरू बताउँछन्। सित्तैमा पाएको धन गुपचुप बेचेर खाने गरेपछि चीनले नेपालको औद्योगिक विकासमा पछिल्लो समय सहयोग गर्न छाडेको विज्ञहरूको मत छ। मान्छे बाँच्नलाई रोग मर्नुपर्छ, अर्थात् रोगलाई जित्न सक्नुपर्छ। जति चाँडो रोग मौलाउँदै जान्छ उति चाँडो मानिसको मृत्यु हुन्छ भने झै नेपालका नेता र नेपाल राष्ट्रको भविष्य पनि उस्तै रहेको जानकारहरू बताउँछन्। परिणाम र परिवेशलाई तटस्थ मूल्याङ्कन गर्ने हो भने हाम्रा यी नेताहरू र पार्टीहरू बाँचिरहनु नेपाल राष्ट्रको मृत्युको कारक जस्तै बन्न गएको निराशावादी उदाहरण हाम्रा सामु व्यक्त छ। आगामी निर्वाचनमा रक्सी र मासुमा बिक्ने मतदाताले फेरि पनि यिनै देशद्रोही र भ्रष्टाचारीहरूलाई नै अनुमोदन गरे भने पनि आश्चर्य चाहिँ हुने छैन। भूमिगत अनुसन्धान विभिन्न फोरमहरू मार्फत सार्वजनिक भएका पात्रहरूको बयान र इतिहासका दस्तावेजको सहयोगमा। सहमुख महोदय, एउटा कुरा देशवासी जान्न चाहन्छ ल, यो राष्ट्रघाती को हो यो देशमा पहिचान गर्नु पर्यो। यो राष्ट्रघाती हो को यो देशमा देश बेचुवाहरू को हो? अरे देश बेचुवाको खोजी हुनुपर्ने नेपाली जनताले त्यो पनि खोजिरहेको छ। अरे त्यो त हाम्रो छँदै थियो नि, त्यो जमिन, त्यो काला पानी लिपु लेक लिपुवा धोरा सहितको नक्सा त नेपालको नक्सामा त थियो 58 वर्ष पहिले। अरे कुन देश बेचुवाले देश बेच्यो? श्वेत पत्र खोइ जारी गरेको, श्वेत पत्र जारी गर्नु पर्दैन? टुडी खेलमा राष्ट्रघातीलाई झुन्ड्याउनु पर्दैन ढाकछोप गर्ने? अरे सभामुख महोदय, महाकाली सन्धि हुँदाखेरि, अरे 25 वर्ष पहिले महाकाली सन्धि भएको थियो र यही संसदबाट पारित गराइएको थियो। त्यो महाकाली सन्धि कसरी भयो? अरे त्यसमै थियो नि महाकाली सन्धिमा लिपुले काला पानी लिम्पुवा धुराको महाकालीको स्रोत, त्यो नदीको स्रोत मुहान कता यही संसदबाट पारित गराइएको थियो। कसले पारित गरायो? कसले सम्झौता गर्यो? कसले पारित गरायो? म त सुनेको छु, त्यति बेला म सांसद थिइनँ, पार्टी पनि फोरेर पारित गराइयो भो। अरे कस्तो राष्ट्रवादी काम गरे हो र त्यसलाई चाहिँ संसदबाट पारित गर्ने? त्यसैले राष्ट्रघातीको पहिचान हुनुपर्छ सहमुख महोदय। सकिनै लाग्यो सहमुख महोदय, यो राष्ट्रवादी कुरा हो, यो खोखला राष्ट्रवादी कुरा होइन। यो राष्ट्रघातीलाई पर्दाफास गर्नुपर्छ नेपाली जनताको बीचमा। को राष्ट्रवादी हो यो देशमा? राष्ट्रघाती कसरी हुन्छ खोइ बुझ्न सकिएन। लकीर का फकीर,
अब राष्ट्रवादी राष्ट्रघातीको पहिचान पनि नेपाली जनताले गरेर त्यसलाई टुरी खेलमा झुन्ड्याउनु पर्यो, श्वेतपत्र जारी गर्नु पर्यो। प्रधानमन्त्रीजी, सरकारलाई हाम्रो आग्रह, तो जमीन चाहियो के, तो जग्गा चाहियो, नेपाली जनतालाई भूमि चाहियो। यो चाहिँ समय यो लोड सेडिङ जस्तै बत्ती आए गए जस्तै नक्साबाट उडाइदिने फेरि राखिदिने अनि कुर्सी बचाउनलाई राख्या हो कि के हो त्यो पनि मान्छेले भन्छ के हो अब के हो। त्यसैले सभामुख महोदय त्यो जमिन फिर्ता ल्याइदिनु पर्यो। प्रधानमन्त्रीजी, सरकारले वार्ता गरेर फेरि वार्ता हेर्नुहोस् सभामुख महोदय, यो बडा संवेदनशील कुरा म भन्दैछु। नेपाल भारतको सम्बन्ध सिंहदरबार र दिल्ली दरबारले बनाएको होइन, याद गर्नु होला। यो देशको प्रधानमन्त्री केपी ओली र मोदी, नरेन्द्र मोदीले बनाएको सम्बन्ध होइन, यो दुई देशको जनताको बीच बनेको सम्बन्ध, हजारौं वर्षदेखि बनेको सम्बन्धको कडी हो। त्यो हर प्रकारको सम्बन्ध जनताको बीचमा छ, खुला सीमा छ। करोडौं जनता जो तपाईको जनता, मधेसको जनता हो, त्यो त्यसको उपभोग गरिरहेको छ।